पानी साथैमा लैजाऊ छोली भगवानलाई देख्न सक्नुहुन्न, भगवानलाई देख्नको लागि अन्तर दिव्य चक्षु चाहिन्छ। त्यही भएर पिता तपाईँले यस्तो अहङ्कार नगर्नु, तपाईँको कल्याण हुँदैन। तपाईँलाई पनि भगवान्को शक्तिले भगवान्ले राजी चलाइरहेको छ, त्यही भएर भगवान् व्यापक रक्षण छ। तमा पनि भगवान्, ममा पनि भगवान्, सबैमा पनि भगवान्, जलमा पनि भगवान्, थालमा पनि भगवान्, सबैतिर भगवान् व्यापै बस्छ। जति प्रकारले पानीमा बिजुली व्याप्त हुन्छ तर देख्न सकिँदैनौँ, चाउलामा अग्नि व्याप्त हुन्छ देख्न सकिँदैन, तिनमा तेल व्याप्त हुन्छ तर तिन तिन तेल देखिँदैन। त्यस्तै प्रकारले भगवान् सबैतिर व्यापै बसिन्छ। जति बेला भक्तले भगवान्लाई सम्झेर साधना गर्दछन् त्यति बेला भगवान् दर्शन दिन बसिन्छ। हे पिता, त्यही भएर तपाईँ भगवान्प्रति कहिले पनि शत्रुता निवार नगर्नु, भगवान्प्रति दुर्वा नगर्नु। भगवान् कल्याणकारी, कल्याणकारी बक्सिन्छ भगवान्ले, भगवान् दयालु बक्सिन्छ, शत्रुलाई पनि भगवान्ले माया गरी बक्सिन्छ। भन्दा सम्झाउँदा सम्झाउँदा हिरण्य कशिपुलाई अहङ्कारले चुटिसकेको रहेछ। हे कब्रजान, आज मेरो छोरा भएर मेरो पुत्र भएर आज मलाई सम्झाउनु त को, आज मेरो कुललाई नाश पार्ने, आज मेरै हातबाट तेरो मृत्यु गराउँछु भनेर लै ताइज भएर हिरण्य कशिपुले सार आमा पुत्र प्रह्लादलाई सम्झाउँदा, हे प्रह्लाद, तेरो भगवान् कहाँ छ अवधिकै भन्दा देखि चुलाले सुन्न थाल्यो। हे प्रह्लाद, तेरो भगवान् यहाँ छ अवधिकै भनेर सारा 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 ठाउँमा सुन्न थाल्छ। प्रह्लादले भन्नुभयो, पिताजी मेरो ठाउँमा मैले नै कसैले हेरेको थिएँ, धनलाग्दो रूप देख्न थाल्यो। कस्तो हुन्छ भन्दा शिरभन्दा माथि शिर छुट्टै छ, शिर सिंहको जस्तो छ, अब तलको भाग चाहिँ मनुष्य जस्तो छ, न मृगम न मानुसम, मृग पनि होइन मान्छे पनि होइन, डरलाग्दो सारा चाहिँ नङ्ग्रा भएको छ। भगवान् सुन्दर हुन्छ, भगवान् अत्यन्त रिसाउनु भएको छ। अब यताबाट हिरण्य कसैको देखो, ओहो, यो खम्बामा तेरो भगवान् छ भन्दा त्यही खम्बामा भगवान् देखिसकेपछि, ओहो, आज तेरो भगवान्लाई मैले समाप्त पार्छ, युद्ध गर्न गएको रहेछ, भगवान्ले च्यापो समान हुन्छ अनि काँडा लाग हुन्छ। हे हे हिरण्य कसैको विद्वान, अब तैँले ब्रह्माजीसँग कुन कुन वर मागेको छु जपन भन्दा, हिरण्य कसैको डबा भन्न थाल्यो, मैले दिउँस बेलुका पनि नमरु, दिउँस बिहान पनि नमरु, बाहिर पनि नमरु, कहाँ हुन्थ्यो भन्दा सङ्घारमा हुन्थ्यो। अब भगवान्ले फेरि सम्झाउनु हुन्छ, अब यो दिन हो कि रातो भन्दा नदिन्छ, न रातो सातो परेको छ, मलाई के भन्ने त्यो पनि थाहा छैन। अनि सारा कुरा सोध्नुभयो, अब तैँले भनेको थिएँ ब्रह्माजीले गरेको सृष्टिबाट मेरो मृत्यु नहो, अब कुनै पनि ब्रह्माजीले
एउटा शिर चाहिँ कसैको हो, एउटा चाहिँ शरीरमान छ, कहिले पनि यस्तो सृष्टि ब्रह्माले गर्नु भएको छैन छ भन्दा हिरण्य कसैले पनि यस्तो सृष्टि मैले कहिले पनि देखेको थिइनँ। त्यस त्यति कुरा बताइसके भगवान्ले भन्नुभयो अब ठिकै छ, यो शास्त्र यो अस्त्र हुनुहुन्छ अनि नन्दा देखाउनुहुन्छ। नन्दा के भन्ने शास्त्र पनि होइन अस्त्र पनि होइन, तर ब्रह्म परमात्मा भगवान् सिंह भगवान्ले प्रहलादका पिता हिरण्य कसैको प्राणलाई हरण गरेर हाम्रो धाममा लागि बस्छन् छ भोलि हिरण्य कसैको उद्धार गरे भगवान्। अब त हिरण्य कसैको रगतले सारा रगत पोखेर अत्यन्त रिसाएर प्रथम परमा धेरै धेरै सानो भयो अनि सारा देवी देवताहरू क्षति परेको। आज भगवान् अत्यन्त क्रोधित हुनुहुन्छ, भगवान् धेरै सानो भएको छ। अब के गर्ने, अब कहाँ प्रलय हुन्छ कि अब के गर्ने कसो गरेर भगवान्लाई खुसी बनाउने त्यो थाहा छैन भने सारा देवी देवताहरू घटाउन थाले, डराइसकेपछि सारा देवी देवताहरू बन्न थाले। हे लक्ष्मी माता, सबभन्दा प्रियमान्य लक्ष्मी माता हुनुहुन्छ, लक्ष्मी माता गएर स्तुति गरिसकेपछि भगवान् प्रसन्न हुनुहुन्छ भनेर लक्ष्मी मातालाई पठाइदिन्छन्। लक्ष्मी माता गएर धेरै स्तुति गर्नुहुन्छ, भगवान्को दिव्य स्तुति गर्नुहुन्छ, भगवान् खुसी हुनु भएन। खुसी नभइसकेपछि यताबाट सबैले गाली गर्छन् प्रह्लादलाई, हे प्रह्लाद तैँले गर्दा भगवान्ले यस्तो दिव्य रूप दिनु पर्यो, अब तातै गएर स्तुति गर भन्दा प्रह्लादले भन्नुहुन्छ, हे परब्रह्म परमात्मा, हे देव वारुदेव महादेव, हजुर साक्षात देवादेव देव महादेव भइबक्सन्छ भनेपछि हजुर आएर मेरो भगवान्लाई प्रसन्न गरे बक्सिस भनिसकेपछि भगवान् शङ्करको प्रह्लाद ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि भगवान् शङ्करले वीरभद्र आदिका आमाको सहचरगणलाई पठाइदिनुहुन्छ अनि वीरभद्रबाट यताबाट भगवान् नृसिंहको चाहिँ सारा स्तुति गर्दछन्। हे भगवान् धेरै दिव्य स्तुति गर्न थाले वीरभद्र, धेरै स्तुति गर्न थालिसकेपछि भगवान् प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ वीरभद्रलाई, हे वीरभद्र तिमीहरू धन्य छौ, आज भगवान् शङ्करका भक्त तिमीहरू, आज तिमीहरू आएर मेरो स्तुति गर, तिमी दिव्य छौ भनिसकेपछि भगवान् नारायण नृसिंह अवतार भगवान्ले भन्नुहुन्छ प्रह्लादलाई, हे प्रह्लाद अब तिमीले गर्नुपर्ने काम धेरै बाँकी छ, तिम्रो पिताको त उद्धार भइसक्यो, अब तिमीले पिताको लागि कार्यक्रम क्रिया गर, दशगात्र विधि कर्म गर भनेर भगवान्ले त्यो सिकाएर प्रह्लाद राजगतिमा बसाल्दिनुहुन्छ अनि प्रह्लादले धेरै स्तुति गर्नुभयो। हे प्रभु, त्यो भागवतमा चाहिँ त्यो प्रसङ्ग धेरै अलिकति छ, यहाँ चाहिँ भगवान् शङ्करले वीरभद्रलाई पठाएको प्रसङ्ग यहाँ जोडिएको छ। भयो भने त्यो हजारौँ ताराको तारको भन्दा चन्द्रमाले एउटै चन्द्रमाले सारा संसार उधेर बनाइन्छ, त्यस्तै प्रकारले वंशमा पनि कुलमा पनि एउटा धार्मिक व्यक्ति एउटा भगवान्का भक्त प्रेमी भयो भने त्यो व्यक्तिले संसारलाई 21 कुललाई सबैलाई समाजलाई उज्यालो बनाइदिन्छ। हेर्नु एउटा व्यक्तिले गर्दा सबैको कल्याण हुन्छ। आज तपाईँहरू जुन रिजाल बन्धुहरू जुन भाइ बन्धुहरू जुन योभन्दा अगाडि 15 वर्ष अगाडिबाट जुन सुरुवात गर्नुभयो कुलको लागि, त्यति बेला त साह्रै यति गाह्रो थियो, कस्तो गरी सुरुवात गर्नु होला हाम्रो पिताहरूले हाम्रो बन्धुहरूले त्यति बेलामा। आज कारोबार नगरिकन कारोबार जुन चलिरहेको खाइरहेको मान्छेले खाना दिनु दिनु छोड्यो भने कति सोच्छ जस्तो, त्यस्तै हो, कति सङ्घर्ष गरेर कति दुःख गरेर कति परिश्रम गरेर त्यो प्रथालाई सुरुवात गर्नु भयो रहेछ। आज त्यस्तो चाहिँ हजारौँ पर्सको चाहिँ ज्यान जाने ठाउँलाई आज यस्तो दिव्य भूमि बनाउनु भएको छ, र त्यो दिनमा कति गाह्रो भएको होला, तर आज यो शिक्षा, आज यो रिजर्भले गरेको शिक्षा यति मात्र सुनेर मात्र होइन सबैले ठाउँमा सबैले ग्रहण गर्दैछन्, काट्ने कुरा ठिक रहेनछ, हत्या गर्ने कुरा ठिक रहेनछ। आज हामी कुलको नाममा एउटा पशुलाई एउटा चाहिँ पशुको हत्या गरेर आज हामी खुसी हुन्छ त्यो धर्म होइन, एउटालाई मारेर एउटालाई काटेर कहिले पनि धर्मशास्त्रले बताउँदै नै बताउँदैन, त्यो परम्परा शास्त्रमा कुनै पनि छैन। एउटा निर्मुख व्यक्तिलाई निर्मुख प्राणीलाई ल्याएर हत्या गरेर हामी खुसी हुने प्रचलन कस्तो चलाए हाम्रा परम्परा। त्यही भएर कुनै पनि कोही कोही कुरा परिमार्जन गर्नुपर्ने छ, हामी बदलिनु पर्ने छ कुनै पनि कुरामा, सबै कुरा ठिक छ भन्ने मैले मैले जान्दिनँ।
कोही कोही कुरा परिमार्ज गरेर पनि यही मुख्य उद्देश्य राखेर उहाँहरूले जुन ज्ञान बन्धुहरूले जुन मुख्य पवित्र सङ्कल्प गर्नुभयो त्यो सङ्कल्पले आज 15 दिन बित्दैछ, 15 वर्ष बित्दैछ। राजाराम भगवानको हेर्नुहोस् बाटो देखाउनु मान्छे सदाबाह अग्रगतिमा आउँछ, एक नम्बरमा आउँछ हेर्नुहोस्। ठिकै छ, परम्परा त कहिले कता रुजी राख्छु, कतिपय ठाउँमा भन्ने सुन्ने गरेको छ रिजल्ट भन्ने व्यक्ति अठार पटक रिजल्ट गर्नु गर्नुभएको भने हामी किन गर्ने। अस्ति मैले मराईमा त्यो 16 वैशाख जेठी पूर्णिमामा फेरि मरा भन्ने सप्ताह गरेँ, त्यो पनि बन्द गराइ गराइयो यही शिक्षाबाट। उहाँ पनि भन्नुभयो भागवत पुरा बराह पुराण गरेर त्यहाँ गएको थिएँ म पनि, र यो शिक्षा सबैलाई मिलेको छ। आज हजुर धन्य हुनुहुन्छ, यो सुरु राम यो काम अत्यन्त सुन्दर काम हो हेर्नुहोस्। र हामीले त्यो रिजल्ट बन्द गरेका पिताहरूलाई, तर त्यसमा पनि अहिले यो वर्ष के रहेछ भने धेरै हवन लक्ष्य हवनको जुन वेदना जुन सङ्कल्प गर्नुभयो यो पनि ठुलो महान कर्म। आज पैसाको लागि यज्ञ हुन्छन्, पैसाको लागि धेरै यज्ञ हुन्छन् भइराख्छन् ठिकै छ, तर यस्तो शास्त्रीय यज्ञ आज गायत्री मन्त्रबाट हवन काँच आज मान्छेले गायत्री जान्न छोडे मन्त्र जान्न छोडे र जुन उद्देश्य यस्तो पवित्र पावन उद्देश्य सङ्कल्प गर्नुभयो त्यो पनि धन्य छ। तर मैले भन्न खोजेको कुरा के हो त भने एउटा व्यक्ति मात्र असल भयो भने एउटा कुलमा एउटा माल व्यक्ति मात्र भगवान् भक्त मात्र बन्न सक्यो भने त्यो कुललाई पवित्र बनाउनुहुन्छ, त्यो व्यक्तिले बनाउँछ भने आज रिजर्भ भन्दा पनि यो चाहिँ कुललाई सबैले शिक्षा प्रदत्त गरेर जुन सुरुवात गर्नुभयो त्यो पनि धेरै सहारपूर्ण काम हो। तर शास्त्रले के भन्छ भगवान् ऋषिमुनिले के भन्नुहुन्छ भने हे प्रह्लाद तजस्ता भक्त मेरो कुलमा तेरो कुलमा तजस्ता भक्त जन्मिएपछि 21 कुल चर्दछ, पवित्र भइसक्यो पावन भइसक्यो भनेर भगवान्ले वचन दिँदा बित्तिकै प्रह्लाद रूपले यति खुसी हुनुहुन्छ, छाती ठुलो बनाएर अत्यन्त खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। खुसी भइसकेपछि प्रह्लादले भन्नुहुन्छ हे परब्रह्म परमात्मा भगवान् तीनचोटि परिक्रमा गर्नुहुन्छ भगवान्को, अनि भन्नुहुन्छ हे भगवान् सदाबार मलाई हजुर कृपा भइबस् भइराखोस्, ए कृपाबाट सम्पत्ति भनेको हजुर हो, आज हजुरको सम्पत्ति भएपछि मलाई संसारमा नष्ट हुने सम्पत्ति किन चाहियो भनेर भगवान्लाई धेरै प्रार्थना गरेपछि भगवान् भने शान्त हुन्छ, अनि परब्रह्म परमात्मा नृसिंह भगवान्ले यता भगवान् शङ्करको दिव्य स्तुति गर्नुहुन्छ। भगवान् नृसिंहबाट भगवान्ले मैले अस्ति बताइसकेँ जसले जे देख्छ त्यही भन्ने त हो, नदेखे के भन्छ र चोरले भक्तले भक्तले देख्छ, संसारमा जसले देख्छ जे देख्छ त्यही भन्ने हो। तर संसार दोषी छैन, दोषीको हो त भन्दा हाम्रो गुणानुवाद श्रवण गर्न सकिन्छ प्राप्त हुन्छ त्यति बेला भन्दा हाम्रो जीवन भन्ने सम्झना होइन। जीवन यो अमूल्य जीवन भगवान्ले हामीलाई धेरै कृपा गरेर धेरै माया गरेर प्रेम गरेर दिनुभएको छ, यो जीवनको धेरै महत्त्व छ। आज हाम्रो यो जीवनमा जीवनलाई प्राप्त गरेर भगवान्लाई नबुझिकन संसारमा आहार विहार मात्र भयो भने हाम्रो त्यति मात्र जीवन होइन नि, हुनसक्छ हामीले बिहान आफूले खानपान र आहार सबैको लागि मैले जीवन बितायौँ भने हामीले भगवान्लाई धिक्कार गरी बस्छ, त्यही भएर सदाकारमा गरौँ राम्रो काम गरेमा चलाएको सबैले बाटोमा लागेको छ भने त्यो कहिले पनि मिथ्या हुन सक्दैन। यो रिजन बन्दको जुन उद्देश्य त्यो परिपवित्र उद्देश्य परिपूर्ण होस्। तर यो बन्दुमा यो फुलमा आयु आरोग्य वृद्धि आयु आरोग्य सम्पत्ति क्षय वृद्धि यस वृद्धि कृति वृद्धि सबैको होस्, सम्पत्ति वृद्धि सदाबार भगवतमा मन लागिराखोस्, चिन्तन गर्नु भगवान्को त भन्दै आज छैटौँ दिवसीय पवित्र पावन भगवान्का दिव्य चरित्रलाई पनि समय बलवान छ। Thank you.
Bye-bye.